17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले पक्राउ गर्न इन्टरपोल मार्फत नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ। लामिछाने सम्पर्कविहीन भएपछि प्रहरीले उनलाई इन्टरपोल मार्फत पक्राउ गर्न लागेको हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुजी जारी भएको 11 दिन भइसकेको छ। अदालतले भदौ 23 गते उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो, तर लामिछाने अझै पक्राउ परेका छैनन्। उनी प्रहरी र नेपाल क्रिकेट सङ्घ क्यान दुवैको सम्पर्कमा छैनन्। यसो नहुँदा जिल्ला प्रहरी परिषद काठमाडौँ इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अगाडि बढाएको एक प्रहरी अधिवक्ताले बताएको छन्। दर्शकबिन, यता सन्दीप लामिछाने अहिलेसम्म सम्पर्कमा नआएपछि इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया सुरु भइसकेको छ। दर्शकबिन, एक अधिकारीले भने प्रहरीले सन्दीप नेपाल नफर्किए औपचारिक या अनौपचारिक माध्यमको प्रयोग गरी पक्राउ गर्ने बताएका छन्। दर्शकबिन, सन्दीप लामिछाने अझैसम्म उनी कुन देशमा छन् र कहाँ छन् भन्ने अहिलेसम्म खुलेको छैन। यसअघि उनी दुबईमा हुन सक्ने भन्दै प्रहरीले अनुमान पनि गरिसकेको थियो, तर उक्त कुरा पुष्टि अहिलेसम्म भइसकेको छैन। इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रियामा जाँदा सुरुमा कुन प्रक्रियाको आरोपमा पक्राउ गर्ने भन्ने छुट्याउन प्रहरीको नियमित केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। दर्शकबिन, सन्दीप लामिछानेलाई इन्टरपोल मार्फत पक्राउ गर्न त्यति सजिलो भने छैन। इन्टरपोलले रेड, ब्लू, येलो, ब्ल्याक, पर्पल लगायतका रङ अनुसारको अपराधको वर्गीकरण गरेको छ। बलात्कार र हत्या जस्तो जघन्य अपराधको मुद्दामा इन्टरपोल मार्फत रेड कर्नर जारी गरिन्छ। दर्शकबिन, तर कस्तो खालको अपराध हो र परिस्थिति हो त्यसको अनुमान नोटिस जारी हुनेछ। दर्शकबिन, मृत्यु भइसकेको मान्छे खोज्नु परे ब्ल्याक कर्नरको प्रयोग गरिन्छ। विस्फोटन गराएको मुद्दाको लागि मान्छे पक्राउ गर्नु परे पर्पल कलरको प्रयोग गरिन्छ। बलात्कार जस्तो गम्भीर प्रकृतिको आरोपको लागि भने रेड कर्नरको नोटिस जारी हुन्छ। उनले भने नोटिस जारी गर्न पनि एकैचोटि हुँदैन, कार्यविधि अनुसार कानुन अनुसार अघि बढ्ने हो। यसबारेमा अदालतको पनि आदेश चाहिने उनले बताएका छन्। दर्शकबिन, अनुसन्धान गर्दै जाँदा अनुसन्धान अधिकृतको आवश्यकता भएका अदालतको आदेशपछि इन्टरपोल मार्फत पक्राउ गर्न सकिने उनको भनाइ छ। दर्शकबिन, एक प्रहरीले भने फरार भएको यति नै दिनमा पक्राउ गर्नुपर्ने भन्ने नभएको उनले बताएका छन्। दर्शकबिन, केही समय अघि नै सन्दीप लामिछाने नेपाल आउन लागेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले बताएको थियो। दर्शकबिन, सन्दीप लामिछानेले बुकिङ भइसकेको फ्लाइट टिकट पनि रद्द गरे थिए। उनले लामो समयसम्म विदेशमा रहँदा उनी पीडितको सम्पर्कमा जाने हुन् कि भन्ने प्रश्न पनि उठिरहेको छ, तर पीडित भने प्रहरीकै संरक्षणमा भएको प्रहरी अधिकृतले बताएका छन्। उनी विरुद्ध जाहेरी परेपछि क्यानले नै उनीलाई सम्पर्क गरेको थियो। दर्शकबिन, यता क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको कुराकानीमा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। उनको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जाल मार्फत घटनाको विषयमा बोलेको थिए। उनले आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका थिए। त्यसका लागि आफू केही दिनमै नेपाल फर्किने बताएका थिए। उनले आफूले क्यारेबियन प्रिमियम लिग टिम जमैका छाडेको पनि बताएका थिए। दर्शकबिन, निलम्बनको कारवाही गरे पनि क्यानले सन्दीपले राष्ट्रिय टिमको बन्द परीक्षण छाडेर अर्कै होटलमा बसेको बारे छानबिन गर्ने बताएको छ। छानबिन कहिले र कसरी गर्ने भन्ने विषयको बारेमा क्यानले कुनै पनि छलफल अगाडि बढाएको भने अहिलेसम्म छैन। दर्शकबिन, घटना भएपछि प्रहरीले प्रमाण सङ्कलन गर्ने काम भने गरिसकेको परिसरले जनाएको छ। जाहेरी आएकै दिन प्रहरीले नाबालिकाको स्वास्थ्य परीक्षण गरेको थियो। यस्तै गरी उनी पुगेको काठमाडौँ होटलबाट सिसी क्यामेरा फुटेज पनि सङ्कलन गरिसकेको प्रहरीले जनाएको छ। त्यसमा करिब 7 घन्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55 होटल पसेको देखिन्छ। त्यहाँ उनीहरू कोठा नम्बर 305 बसेको परिसरले जनाएको छ। सन्दीपले सेतो क्याप, सेतो जुत्ता र नीलो रङको टी सर्ट लगाएको पनि फुटेजमा प्रष्ट तरिकाले देख्न सकिन्छ। किशोरीले भने सेतो ज्याकेट, पहेँलो टी सर्ट र कालो जिन्स लगाएको थिइन्। त्यहाँ करिब 7 घन्टा बसेर भदौ 6 गते बिहान 6:45 उनीहरू सँगै होटलबाट फर्किएको फुटेजमा देख्न सकिन्छ। यस घटनाको अनुसन्धान भने प्रहरी दीप गौशालाले गरिरहेको छ।